नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 31 गते शुक्रबार, वैशाख शुक्ल पक्षको अक्षय तृतीया तिथि, सन् 2021 मे 13 तारिक। आज ईद। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। विपक्षी दलहरूले गठबन्धन सरकारका लागि संख्या पुर्याउन नसकेपछि ओली पुनः प्रधानमन्त्रीमा नियुक्त। एमालेमा फागुन 28 को निर्णय फिर्ता र जेठ 2 को अवस्थामा फर्किन विधि बनाएर जाने सहमति। बिग्रिएका अक्सिजन प्लान्ट मर्मत र नयाँ जडानमा अस्पताल र सरकार उदासीन। भान्सामै हुने जडीबुटी र प्राणायामले शरीरमा अक्सिजनको मात्रा सन्तुलन राख्न सहयोग पुग्ने। यो खानपिन जडीबुटी र योग अभ्यास गर्यो भने शरीरमा अक्सिजनलाई शोषण गर्ने, एब्जर्ब गर्न सक्ने क्यापेसिटी बढाउनमा मद्दत गर्छ। यसलाई चाहिँ स्वस्थ राख्नमा मद्दत गर्छ। मुस्लिम समुदायको महान पर्व ईद उल फितर आज स्वास्थ्य मापदण्डको पालना गरेर मनाइँदै। भारतमा नयाँ संक्रमितको संख्या घट्यो। साउदी अरबमा फाइजर, अक्सफोर्ड, मोडेना र जोन्सन एन्ड जोन्सनको खोपलाई मात्रै मान्यता। र स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिडको शानदार जित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलसँग म्यान्चेस्टर युनाइटेड पराजित। अंग्रेजी पात्र अनुसार आज सन् 2021 को मे 14 तारिक हो। काया कैरनमा अब खबरको सिलसिला। विपक्षी दलहरूले गठबन्धन सरकारका लागि संख्या पुर्याउन नसकेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। 3 दिन अघि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेपछि काम चलाउमा परिणत भएका ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो बेलुकी प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। ओलीले आज शपथ लिँदै हुनुहुन्छ। गएको सोमबार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेपछि राष्ट्रपति भण्डारीले हिजोसम्मको समय सीमा तोकेर दलहरूलाई गठबन्धन सरकार बनाउन आह्वान गर्नुभएको थियो। तर दलहरूले बहुमत जुटाउन नसकेपछि ओली नै देशको 42औं र आफ्नो जीवनमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्नु भएको छ। यसअघि उहाँ 2074 फागुन 3 र 2072 असोजमा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बन्नु भएको थियो। प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76(3) अनुसार पुनः प्रधानमन्त्री बनेका ओलीले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। एमालेकै 121 जना सांसद भएकाले ओलीले विश्वासको मत पाउन थप 15 जना सांसद भए हुन्छ। ती 15 जनामा गएको सोमबार ओलीले विश्वासको मत लिँदा तटस्थ बसेका जसपाका 15 सांसद या अरू जो कोही पनि हुन सक्छन्। प्रधानमन्त्री ओलीको तात्कालिक लक्ष्य विश्वासको मत लिने भन्दा पनि संविधान बमोजिम नै प्रतिनिधि सभा विघटन गराएर चुनावमा जानु रहेकाले फेरि पनि जसपाको यो समूह तटस्थ बस्न सक्ने विश्लेषण गरिएको छ। अब या त ओली नै नेतृत्वको सरकारले बाँकी 1.5 वर्षमा चलाउने वा ओलीकै नेतृत्वमा चुनाव हुने दुईवटा विकल्प मात्रै देखिएका छन्। ओलीको ध्याउन्न भने 1.5 वर्ष अल्पमतको सरकार चलाउने भन्दा 6 महिनाभित्र चुनावमा जाने हुन सक्ने विश्लेषण छ। त्यसैले यो सरकारले चुनाव केन्द्रित बजेटको तयारी गरिरहेको छ। अब संविधानको धारा 76(7) बमोजिम 6 महिनाभित्र हुने गरी घोषणा गर्ने चुनावको मिति गएको पुस 5 मा प्रतिनिधि सभा भङ्ग गरेर घोषणा गरेको जस्तो असंवैधानिक हुँदैन। तयारी अनुसार गएको पुसमा प्राप्त गर्न नसकेको लक्ष्य ओलीले सम्भवतः आउँदो पुसभित्रमा संवैधानिक बाटोबाटै पूरा गरिसक्ने राजनीतिक विश्लेषण गरिएको छ। हिजो बिहानदेखि एमालेको कोर्स 1 का 1 बदलियो। बिहानै नेता नेपाललाई भेट्न उपमहासचिव विष्णु पौडेल उहाँकै निवास कोटेश्वर जानुभयो र नेपालले भने अनुसार 2075 जेठ 2 अघिकै अवस्थामा पुग्ने गरी सहमति गर्ने प्रस्ताव गर्नुभयो। लगत्तै बालुवाटारमा बसेको ओली पक्षीय स्थायी कमिटी बैठकले चैत 16 गते नेपाल र भीम रावल तथा चैत 17 गते घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि पार्टीबाट गरेको निलम्बन फुकुवा गर्ने निर्णय गर्यो। त्यसपछि ओली र नेपालका बीच व्यवसायी रामेश्वर थापाको काठमाडौँको चपलीमा रहेको घरमा 4 घण्टा संवाद भयो। यो संवादमा सहमति खोज्न दुवैतिरबाट 5-5 जना रहने गरी कार्यदल बनाउने सहमति भएपछि नेपाल पक्षका सांसदहरू राजीनामा गर्ने एजेण्डाबाट पछि हटे। यो सँगै गठबन्धन सरकारको सम्भावना पनि बन्द भयो। मैले प्रधानमन्त्रीलाई 6 बुँदे शर्त राखेर
लिएर लेखेको पत्रका विषयमा छलफल भयो। फागुन 28 को निर्णय फिर्ता गर्ने र जेठ 2 को अवस्थामा फर्काउन एउटा विधि बनाएर जाने सहमति नजिक पुगेका छौं, नेता नेपालले भन्नुभएको छ। राजीनामा दिने कुरा 2-4 दिन टर्यो। लगत्तै बसेको कांग्रेस र माओवादी केन्द्रका छुट्टा छुट्टै बैठकले गठबन्धन सरकार बन्न नसक्ने निष्कर्ष निकाल्दै सरकारको दावी गर्न नजाने निर्णय गरेका थिए। उनीहरूलाई अप्ठ्यारो पार्न जसपाको महन्त ठाकुर समूहको भूमिका समेत प्रमुख रहेको थियो। नेपाल पक्षीय नेताहरूले भने अनुसार यो संवादमा ओली फागुन 28 को निर्णय खारेज गर्ने र 2075 जेठ 2 अघिकै कमिटी बिउटाउने नेपालको प्रस्तावमा सहमत हुनु भएको छ। तर ओली पक्षीय नेताहरूका अनुसार यो विषयमा के गर्ने भन्ने बारेमा कार्यदलले टुङ्गो लगाउनेछ। कार्यदलका सदस्यहरूबारे भने टुङ्गो भइसकेको छैन। सम्भवतः आज बिहान कार्यदलको छिनोफानो भएर काम शुरू हुनेछ। एमाले प्रवक्ता प्रदीप गेवालीले नेताहरूको संवादपछि अब आफूहरू एकताबद्ध एमाले बनाउने दिशातर्फ उन्मुख भएको र नेताहरूबीच देखिएको तिक्तता विस्तारै हट्दै जाने बताउनु भएको छ। उपमहासचिव घनश्याम भूषालले हिजोको घटनाक्रमले तत्कालका लागि एमालेको समस्या टरेको बताउनुभयो। सामान्यतः हामी समाधान उन्मुख नै भएका छौं उहाँले भन्नुभएको छ। ओलीजीले इमानका साथ यो सहमति गर्नु भएको हो भने अब एमाले एकताबद्ध रहनेछ। मन्त्री परिषदको शनिबार बसेको बैठकले वीर अस्पतालको नयाँ भवन, ट्रमा र वीर अस्पतालको पुरानो भवनलाई समेटेर 500 शैय्याको केन्द्रीय कोरोना अस्पताल बनाउने निर्णय गरेको थियो। तर सरकारका मन्त्रीहरूले जसरी प्रचार प्रसार गरेका थिए त्यो गतिमा काम हुन सकेको छैन। निर्णय भएको 5 दिन हुँदा पनि नयाँ भवनमा कोरोना संक्रमितलाई भर्ना गर्न सकिएको छैन। पहिलो र दोस्रो तल्लामा 300 बेड राखेका छौं। अस्पतालको निमित्त निर्देशक डाक्टर शान्ता सापकोटाले भन्नुभयो, भित्रको काम सकिए पनि अक्सिजन नभएर सञ्चालन गर्न सकिएको छैन। पुरानो भवनमा भर्ना गरिएका बिरामीलाई अक्सिजन नभएका बेला नयाँ भवनमा भर्ना गर्न नसकिएको उहाँले बताउनुभयो। ट्रमा सेन्टरको अवस्था पनि यस्तै रहेको छ। कोरोना संक्रमणको दोस्रो लहर तीव्र भएसँगै सिनामंगलमा रहेको काठमाडौँ मेडिकल कलेजले संक्रमितको उपचारका लागि 140 बेड छुटायो। 200 बेड पुर्याउने लक्ष्य पनि राख्यो। 20 मा अक्सिजन अभाव हुन थालेपछि 100 बेडमा झारियो। अहिले 80 बेड पुर्याइँदैछ। यस्तोमा अस्पतालमा उपचाररत संक्रमित र तिनका आफन्त त्रासमा छन्। क्षमता घटाउनुमा अस्पताल प्रशासनले सरकारले आवश्यक मात्रामा अक्सिजन सिलिन्डर उपलब्ध गराउन नसकेको एउटै कारण बताउँछ। तर बिग्रेर थन्किएको आफ्नै अक्सिजन प्लान्ट सञ्चालनमा ल्याउन भने अस्पतालले चासो दिएको छैन। अस्पतालमा पर्याप्त जनशक्ति पनि छैनन्। बिग्रिएका प्लान्टहरू सञ्चालनमा ल्याउन अस्पताल मात्र होइन सरकारी तवरबाट पनि पहल भएको छैन। वैशाख 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गरेको सम्बोधनमा बिग्रिएका प्लान्ट शीघ्र मर्मत गरी सञ्चालनमा ल्याइने बताउनु भएको थियो। 10 दिन बितिसक्दा पनि त्यस्ता प्लान्ट सञ्चालनमा आएका छैनन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले प्लान्ट खरिदमा अस्पतालहरूलाई भन्साट छुट दिन भनिसकेको जानकारी दिनुभएको छ। 100 भन्दा बढी बेड भएका अस्पतालले प्रक्रिया अगाडि बढाउँदा पनि हुने उहाँको भनाइ छ। रूपन्देहीका कोरोना विशेष अस्पतालमा अक्सिजन व्यवस्थापनका लागि स्वास्थ्यकर्मी र बिरामीका आफन्तको दौड चलिरहेको छ। जिल्लाका कोरोना संक्रमितको उपचार हुने सबै अस्पताल खचाखच छन्। अक्सिजन अभाव हुन थालेपछि नयाँ कोरोना संक्रमित उपचारबाट वञ्चित हुन थालेका छन्। भेरी अञ्चल अस्पतालमा नेपालगञ्जमा कोरोनाका बिरामी भरिएपछि टेन्टमा राखेर उपचारको प्रयास थालिएको छ। तर अक्सिजनको व्यवस्था भने संक्रमितहरूले आफै गर्नुपर्ने बाध्यता छ। संक्रमितहरूको संख्या बढ्दै गएसँगै अस्पतालहरूले थेग्न नसकेपछि अक्सिजनका लागि धरौटी राख्नुपर्ने अवस्था आएको छ। यसैबीच नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले अर्को हप्तासम्म नेपालमा अमेरिकी सरकारका तर्फबाट नेपाललाई स्वास्थ्य सामग्री सहयोग गर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग हिजो भएको टेलिफोन संवादमा राजदूत बेरीले नेपाललाई दिने स्वास्थ्य सामग्री बारे आउँदो आइतबारसम्म टुङ्गो लाग्ने समेत स्पष्ट पार्नु भएको छ। कायाकैरनमा शरीरमा अक्सिजन सन्तुलनमा राख्ने उपाय समेटिएको कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विपक्षी दलहरूले गठबन्धन सरकारका लागि संख्या पुर्याउन नसकेपछि ओली पुनः प्रधानमन्त्रीमा नियुक्त, एमालेमा फागुन 28 को निर्णय फिर्ता र जेठ 2 को अवस्थामा फर्किन विधि बनाएर जाने सहमति, बिग्रिएका अक्सिजन प्लान्ट मर्मत र नयाँ जडानमा अस्पताल र सरकार उदासीन लगायतका खबर प्रस्तुत गर्यौं।
काया कैरनमा अब कोरोना क्याप्सुलको पालो। कोरोना क्याप्सुल लिएर आउँदै हुनुहुन्छ गोपाल गुरागाई। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि। कोरोनाको यो 36औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। यी डोजहरूले फोक्सो बलियो पार्ने र शरीरमा अक्सिजनको मात्रा बढाउने उपायहरूको जानकारी दिनेछन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय। कोभिड महामारीको दोस्रो लहर सुरु भएपछि शरीरमा अक्सिजनको मात्रा घटेका बिरामी जोखिममा छन्। तर संक्रमणबाट जोगिएका र संक्रमणलाई जितेका मानिससित शरीरमा अक्सिजनको मात्रा बढाउने समय पनि छ र उपायहरू पनि छन्। ती उपायहरू के होलान् त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। फोक्सोलाई रेगुलर राख्नको लागि हामीले चाहिँ आयुर्वेदमा भएका विभिन्न जडीबुटीहरू छन्, जसले गर्दाखेरि यो फोक्सोमा हुने इन्फेक्सन हुन्छ अथवा यसलाई चाहिँ विकृत अवस्थामा पार्न सक्ने जुन कारणहरू छन्, विभिन्न रोगहरू छन्, त्यसलाई चाहिँ नर्मल राख्नमा मद्दत गर्छ। जस्तै दालचिनी छ, बेसार छ, तुलसीको पात छ। अरू केही धेरै कुरा नगरे पनि अहिलेको अवस्थामा हामी नर्मल सामान्य अवस्थामा छौँ। यसको चाहिँ बिहानमा 1 गिलास पानीमा यति हालेर 5वटा पात तुलसीका, सम्भव हुन्छ भने 4वटा दाना तपाईँको लौङ्गका र 1 ग्राम जति दालचिनी हालेर त्यसलाई पकाएर 1 कप चियाको रूपमा बिहानमा र राति सुत्ने बेलामा सेवन गर्यो भने यसको अर्थ यो होइन कि मेरो अक्सिजन लेभल घट्यो, अब म चाहिँ हस्पिटल जानुको छ त यो खाएर म बस्दाखेरि मेरो अक्सिजन लेभल बढ्छ भन्न खोजेको होइन। तर हुन नदिनको लागि, रोकथामको लागि, प्रिभेन्सनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका अहिले देखाएको छ। बोट बिरुवा र वनस्पतिले हामीलाई प्राणवायु अथवा अक्सिजन मात्र दिँदैनन्। कतिपय वनस्पतिले त वातावरणमा रहेको अक्सिजन तान्ने हाम्रो फोक्सोलाई बलियो बनाउने औषधिको काम पनि गर्छन्। कोरोना क्याप्सुलको दोस्रो डोज फोक्सो बलियो पार्ने औषधीय गुण भएका बिरुवा चिन्ने र त्यसको प्रयोग गर्ने विषयमा। यदि म गाउँघरमा बस्छु भने एउटा मैले थप अझ पनि अनुसन्धान भएको जडीबुटी भन्छु, जो हाम्रो गाउँघरमा प्रत्येक व्यक्तिले चिनेको छ, असुरो। दिनमा 1 पटक 2टा पात असुराका च्यातेर अलिकति बेसार, 1 चिम्टी बेसार र अदुवा र पिप्ली, गाउँघरमा पिप्ला पनि प्रशस्त पाउँछ, त्यो 2टा दाना पिप्लाको हालेर यदि 1 गिलास पानीलाई पकाएर बिहानमा चियाको रूपमा यसलाई निरन्तर रूपमा सेवन गर्यो भने शरीरमा अक्सिजनलाई शोषण गर्ने, एब्जर्ब गर्न सक्ने क्यापेसिटी बढाउनमा मद्दत गर्छ। पाका मानिसहरू भन्छन् रोग र रोगको उपचार दुवै थोक मान्छेको जीवमै हुन्छ। प्राणायाम शरीरमा अक्सिजनको मात्रा बढाउने सबैभन्दा भरपर्दो विधि हो। सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। फोक्सोको अन्तिम कोषलाई एल्भोलाई भन्छ। त्यो बिचमा जाने प्यासेज हुन्छ, त्यसलाई चाहिँ प्यासेज हो। त्यो एयर प्यासेजलाई र त्यो एल्भोलाइमा हुन सक्ने नोक्सानबाट जोगाउनको लागि, त्यसमा स्वस्थ राख्नको लागि एउटा प्राणायामको अभ्यास 3वटा स्टेपमा हुन्छ, 1, 2, 3, जसलाई चाहिँ पूरक, कुम्भक र रेचक, यो चाहिँ योगको भाषामा भनिन्छ। पूरक भनेको हामीले लामो सास बिस्तारै भित्र तान्ने पहिलो स्टेप हुन्छ। त्यही तानिसकेपछि लगत्तै दोस्रो स्टेप कुम्भक भन्छ, जसमा चाहिँ सासलाई कति बेरसम्म रोक्न सक्छौँ त्यसको प्र्याक्टिस गर्ने। भित्र चाहिँ ब्लड सर्कुलेसनमा अथवा रक्त सञ्चारमा जानको लागि केही टाइम पनि हामीले दिन सक्छौँ, त्यसलाई कुम्भक अवस्था भन्छौँ। जति रोक्न सक्छ स्वस्थ व्यक्तिले यसलाई 30 सेकेन्ड, 40 सेकेन्डदेखि 1 मिनटसम्म पनि रोक्न सक्ने हुन्छ। यदि मेरो कुनै रोग, फोक्सोको रोगी छु भने त्यसले चाहिँ 10 सेकेन्ड, 20 सेकेन्ड पनि रोक्न सक्नुहुन्छ। त्यो क्रमशः बढाउँदै जाने र त्यसपछि बिस्तारै रेचक भनेको छोड्दै जाने। यो 3वटा प्रक्रियालाई बिहान र बेलुकी 5-5 मिनटको समयमा यदि रेगुलर गर्यो भने र कोभिड बाहेक पनि यसको नियमित रूपमा सेवन गर्यो भने मेरो फोक्सोको लागि, हामी सँगसँगै मेरो फोक्सोको ध्यान गर्नको लागि यो खानपिन, जडीबुटी र यो चाहिँ प्राणायामको एक्सर्साइज, योग अभ्यास गर्यो भने यसलाई चाहिँ स्वस्थ राख्नमा मद्दत गर्छौँ। शरीरमा अक्सिजनको मात्रा बढाउने यी विधि र उपाय जीवनभर काम लाग्छन्, तर आजको भोलि यस्ता विधिले काम नगर्न पनि सक्छन्। त्यसैले कोरोना संक्रमण भएर होम आइसोलेसनमा बसेका बेला अक्सिजनको मात्रा घट्न थाल्यो भने चाहिँ सिलिन्डरको अक्सिजन र स्वास्थ्य कर्मीको सेवा नै चाहिन्छ भन्ने कुरा नभुलौं। शरीरमा अक्सिजनको मात्रा बढाउने वैकल्पिक विधिको जानकारीका लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायलाई धन्यवाद र सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। मुस्लिम धर्मावलम्बीको महान पर्व रमजान आज मनाइँदैछ। यो पर्वलाई ईद उल फितर पनि भनिन्छ। ईदका लागि मुस्लिम समुदाय 1 महिनासम्म रोजा अर्थात उपवास बसेका थिए। नयाँ वर्षसँगै शुरू भएको रोजा व्रत आको आज अन्तिम दिन हो। दान दिनु, गरीब र दिन दुखीलाई सेवा गर्नु यो महिनाको ठूलो विशेषता हो। यो पर्वमा मुसलमानले विशेष परिकार बिरयानी, पुलाउ, सेवै, मासुका विभिन्न प्रकार, फलफूल आदि खाने गर्दछन्। यस वर्ष कोरोना महामारीका कारण अरू चाडपर्व र काजकर्म जस्तै ईद उल फितरमा पनि स्वास्थ्य मापदण्डको ख्याल गर्दै मनाउन सरकारले आग्रह गरेको छ। मुस्लिम समुदायका अगुवाहरूले पनि भीड़भाड़ नगरी र स्वास्थ्य मापदण्डको ख्याल गरेर पर्व मनाउन ध्यानाकर्षण गराएका छन्। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छ। कोरोना महामारीमा खटिएका स्वास्थ्य कर्मीहरूको सम्मानमा तपाईहरूले सामाजिक सञ्जाल ट्विटरमा व्यक्त गर्नुभएका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। मधुसूदन ढकालले लेख्नु भएको छ, हिजो आज सबै मन्दिरहरू खाली छन्। किन थाहा छ? किनकि सबै भगवानहरू हस्पिटलमा तपाईँ हामीलाई बचाउँदैछन्। सबै स्वास्थ्य कर्मीहरूमा उच्च सम्मान। रमिला महत लेख्नुहुन्छ, यो विषम परिस्थितिमा आफ्नो र आफ्नाहरूको ज्यानको माया सबैलाई हुन्छ, तर जीवनलाई बाजी राखेर अहोरात्र खट्नुहुने सबै स्वास्थ्य कर्मीहरूप्रति उच्च सम्मान छ। हाम्रा भगवान उहाँहरू नै हो, उहाँहरूलाई भगवानले रक्षा गरून्। स्वास्थ्य कर्मी तथा अस्पताल कर्मचारीको सम्मान गरौं भन्दै सुभाष बस्नेत लेख्नुहुन्छ, भोक, प्यास, निन्द्रा केही नभनी जीवनलाई नै हत्केलामा राखेर अर्काको ज्यान बचाउन महामारीसँग अहोरात्र लडिरहेका सम्पूर्ण स्वास्थ्य कर्मीहरूप्रति उच्च सम्मान व्यक्त गर्छु। सञ्जीव उप्रेतीले पनि के दिन के रात संक्रमित बिरामीको हेरचाह तथा उपचारमा तल्लीन स्वयंसेवक, स्वास्थ्य कर्मी, सफाई कर्मी र स्वास्थ्य संस्थाप्रति हार्दिक सम्मान व्यक्त गर्दछु भन्नुभएको छ। अनि मोहन श्रेष्ठ लेख्नुहुन्छ, कोरोना महामारीको यो संकटमा सीमित स्रोत साधनका बीच पर्याप्त सेवा सुविधा बिना दिनरात नभनी स्वयं आफूलाई नै जोखिममा राखेर भए पनि बिरामीको उपचारमा खटिने चिकित्सक र स्वास्थ्य कर्मी जिउँदो भगवान हुन्। उनीहरूलाई सम्मान र प्रोत्साहित गरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। काया कैरनमा अब विदेशका खबर। भारतमा केही दिन यता कोरोनाका नयाँ संक्रमितको संख्या घट्न थालेको छ। दैनिक 4 लाख भन्दा धेरैमा संक्रमण हुने गरेकोमा केही दिन यता यो संख्या घटेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गएको 24 घण्टामा भारतमा 3,38,019 जनामा संक्रमण भएको छ। अहिले भारतमा कोरोनाको नयाँ भेरिएन्ट फैलिरहेकाले यसलाई संक्रमण घटेको मान्न नमिल्ने भन्ने विश्लेषण पनि गरिएको छ। भारतमा गएको 24 घण्टामा 3,888 जनाको कोरोनाका कारण ज्यान गएको छ। यसैबीच साउदी अरबमा तोकेको खोप नलागेका व्यक्तिले 15 दिन अनिवार्य क्वारेन्टिन बस्नुपर्ने भएको छ। चीनको खोप लगाएका पाकिस्तान लगायतका एसियाली नागरिकलाई साउदी अरब पुग्दा अनिवार्य क्वारेन्टिन बस्नुपर्ने हुन्छ। फाइजर, अक्सफोर्ड, मोडेर्ना र जोन्सन एन्ड जोन्सनको खोप प्रयोग गर्नका लागि साउदी अरबले अनुमति दिएको छ। अब खेल खबर। काठमाडौँ रेजर्स एफसी नेपाल सुपर लीग फुटबलको फाइनलमा प्रवेश गरेको छ। ललितपुर सिटी एफसीलाई 3-0 गोल अन्तरले हराउँदै काठमाडौँ फाइनलमा पुगेको हो। अब उपाधिका लागि काठमाडौँले धनगढी एफसीसँग भोलि खेल्नेछ। यस्तै फुटबलकी अर्को प्रसंगमा उपाधि होडमा रहेको रियल मड्रिडले स्पेनिस ला लिगामा शानदार जित दर्ता गरेको छ। ग्रानाडालाई उसकै मैदानमा 4-1 गोल अन्तरले हराउँदै रियल मड्रिडले शानदार जित दर्ता गरेको हो। जितपछि रियलले शीर्ष स्थानको एथलेटिको मड्रिडसँगको अङ्क दूरी छुट्याएको छ। रियल मड्रिडको 36 खेलबाट 78 अङ्क छ भने शीर्ष स्थानको एथलेटिको मड्रिडको समान खेलबाट 80 अङ्क छ। यस्तै इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुलले म्यानचेस्टर युनाइटेडलाई 4-2 गोल अन्तरले पराजित गरेको छ। यस्तै गैराती भएकै अर्को खेलमा एस्टोन भिल्ला र एभर्टनले गोल रहित बराबरी खेलेका छन्।
कायाकैरनमा अब पालो आयो उखानको। मचियो मचियो आफै थचियो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। विपक्षी दलहरूले गठबन्धन सरकारका लागि संख्या पुर्याउन नसकेपछि ओली पुनः प्रधानमन्त्रीमा नियुक्त, एमालेमा फागुन 28 को निर्णय फिर्ता र जेठ 2 को अवस्थामा फर्किन विधि बनाएर जाने सहमति। बिग्रिएका अक्सिजन प्लान्ट मर्मत र नयाँ जडानमा अस्पताल र सरकार उदासीन। भान्सामै हुने जडीबुटी र प्राणायामले शरीरमा अक्सिजनको मात्रा सन्तुलन राख्न सहयोग पुग्ने। मुस्लिम समुदायको महान पर्व ईद उल फितर आज स्वास्थ्य मापदण्डको पालना गरेर मनाइँदै। भारतमा नयाँ संक्रमितको संख्या घट्यो। साउदी अरबमा फाइजर, अक्सफोर्ड, मोडेना र जोन्सन एन्ड जोन्सनको खोपलाई मात्रै मान्यता। र स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिडको शानदार जित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलसँग म्यानचेस्टर युनाइटेड पराजित। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब सभा शीर्षकमा अविनले बनाउनु भएको कोरोनाका बिरामी अक्सिजनको अभावमा छटपटिनदा सरकार चाहिँ लाचार बनेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ अस्पतालको बेडमा एकजना बिरामी इन्तुन चिन्तुसँग सुतिरहेका छन्। बिरामीका आफन्त मलिन अनुहारमा यताउता दौडधुप गरिरहेका छन्। अक्सिजन खोजिरहेका बिरामीलाई दौरा, सुरुवाल, कोट र कालो टोपी ढल्काएका एकजना मान्छेले केही चिज ल्याएर दिएका छन्। बिरामीका मान्छेले अक्सिजन आएछ भनेर बिरामीको नाकमा राख्नै लाग्दा ती मान्छे भन्दैछन्, होइन होइन, नाकमा होइन क्या, कानमा लाउने हो, त्यसबाट प्रधानमन्त्रीज्यूको भाषण आउँछ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै दिपा र मिलन बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।